आयोग अध्यापन अनुमति पत्र सम्बन्धमा योभन्दा अघिल्लो कार्यक्रममा 250 वटा प्रश्नोत्तरहरूलाई प्रस्तुत गरेको थिएँ। 250 सम्म ल्याएर रोकेको थिएँ। आज 251बाट सुरुवात गर्दैछु। आजको श्रृङ्खलामा पनि जम्मा 50 वटा प्रश्नोत्तरहरू प्रस्तुत गर्न गएको छु। 300 सम्म रोक्नेछु आजको श्रृङ्खलामा। 300 सम्म लिएर सुरुवात गरौँ। 251 मा छ, शिक्षक सेवा आयोगले प्राथमिक, निम्न माध्यमिक र माध्यमिक तहको कुन कुन श्रेणीको रिक्त पद खुल्ला प्रतियोगितात्मक पूर्ति गर्दछ? तृतीय श्रेणी। 252 मा छ, शिक्षा विकास तथा समन्वय इकाइले जिल्लाभित्रका सामुदायिक विद्यालयमा रहेको स्वीकृति रिक्त दरबन्दीको विवरण कति समयमा शिक्षा तथा मानव स्रोत विकास केन्द्रमा पठाउनु पर्ने व्यवस्था छ? 6 महिनामा। 253, शिक्षक सेवा आयोगले स्थायी नियुक्ति र बढुवाका लागि रिक्त पदको विवरण कोसँग लिने गर्दछ? शिक्षा तथा मानव स्रोत विकास केन्द्रसँग। 254, कहिलेदेखि प्राथमिक तहको शिक्षकको लागि शैक्षिक योग्यता प्रमाणपत्र तह वा सो सरह उत्तीर्ण गरेको हुनुपर्ने बनाइएको छ? 2068 श्रावण 1 बाट। 255, विज्ञान, गणित, अङ्ग्रेजी, लेखा, कम्प्युटर जस्ता विषयमा स्नातक गरेका व्यक्तिले तालिम नलिए पनि अध्यापन अनुमति पत्र लिई शिक्षक पदमा नियुक्ति भएमा कति समयभित्र शिक्षा विषयमा कम्तीमा 10 महिनाका लागि लिइसक्नुपर्ने व्यवस्था छ? 5 वर्षभित्र। 256, शिक्षक पदका लागि उम्मेदवार हुन नपाउने अवस्था तलका मध्ये कुन हो? नैतिक पतन देखिने फौजदारी अभियोगमा अदालतबाट कसुरदार ठहरिएको। 257, कति वर्ष उमेर पुरा गरेको व्यक्ति शिक्षक पदका लागि उम्मेदवार हुन पाउँदैन? 40 वर्ष। 258, कस्तो व्यक्ति शिक्षक पदमा उम्मेदवार हुन सक्दैन? अध्यापन अनुमति पत्र नलिएको। शिक्षक सेवा आयोगले निर्धारित पाठ्यक्रम कुनै संशोधन गरेमा परीक्षाको मितिभन्दा कति समय अगावै त्यसको सूचना प्रकाशन गर्नुपर्नेछ? 259 मा रहेको थियो, 3 महिना अगावै। 260, शिक्षक सेवालाई समावेशी बनाउन कतिवटा समूहमा समूहकृत गरिएको छ? 6 वटा। 261, शिक्षक सेवालाई समावेशी बनाउन स्वीकृति शिक्षक दरबन्दीमा खुल्ला प्रतियोगिताद्वारा पूर्ति हुने शिक्षक पदमध्ये कति प्रतिशत पद खुल्ला प्रतियोगिताका लागि छुट्याएको छ? 55%। 262, शिक्षक सेवालाई समावेशी बनाउन सामुदायिक विद्यालयमा नेपाल सरकारबाट स्वीकृति दरबन्दीमा खुल्ला प्रतियोगिताद्वारा पूर्ति हुने शिक्षक पदमध्ये कति प्रतिशत समावेशी पदका लागि छुट्याएको छ? 45%। 264, शिक्षक सेवालाई समावेशी बनाउन छुट्याएको पदको कति प्रतिशत आदिवासी जनजातिलाई छुट्याएको छ? 27%। 265, शिक्षक सेवालाई समावेशी बनाउन महिलाको लागि छुट्याएको 33 पदमध्ये कति प्रतिशत मुस्लिम समुदायको महिलाको लागि छुट्याएको छ? 2%। 266, शिक्षक सेवालाई समावेशी बनाउन छुट्याएको पदको कति प्रतिशत मधेसलाई छुट्याएको छ? 22%। 267, शिक्षक सेवालाई समावेशी बनाउन छुट्याएको पदको कति प्रतिशत दलितलाई छुट्याएको छ? 9%। 268, शिक्षक सेवालाई समावेशी बनाउन छुट्याएको पिछडिएका क्षेत्र अन्तर्गत कतिवटा जिल्ला रहेका छन्? 9 वटा। 269, शिक्षक सेवालाई समावेशी बनाउन छुट्याएको पिछडिएको क्षेत्र अन्तर्गत देखाएको कुन जिल्ला पर्दैन? बैतडी। 270, शिक्षक सेवालाई समावेशी बनाउन छुट्याएको पिछडिएको क्षेत्र अन्तर्गत देखाएको कुन जिल्ला पर्दैन? रुकुम। 271, शिक्षक सेवालाई समावेशी बनाउन निर्धारण गरिएको प्रतिशतद्वारा पदपूर्ति गर्ने व्यवस्था कति वर्षमा पुनरावलोकन गर्नुपर्ने व्यवस्था शिक्षक सेवा आयोग नियमावलीले गरेको छ? प्रत्येक 10 वर्षमा। 272, शिक्षक सेवा आयोग नियमावलीमा व्यवस्था गरे बमोजिम आयोगबाट लिइने खुल्ला प्रतियोगितात्मक परीक्षाको किसिम कुन कुन हुन्? लिखित, प्रयोगात्मक र अन्तर्वार्ता। 273, शिक्षक पदको खुल्ला प्रतियोगितात्मक लिखित परीक्षाको पूर्णाङ्क कति रहेको छ? सामान्य 100 अङ्क र विषयगत 100 अङ्क। 274, शिक्षक पदको प्रतियोगितात्मक प्रयोगात्मक परीक्षाको पूर्णाङ्क कति रहेको छ? 25। 275 शिक्षक सेवा आयोग नियमावलीमा व्यवस्था गरे बमोजिम प्रयोगात्मक
परीक्षाको उत्तीर्णाङ्क कति निर्धारण गरिएको छ? 10 अङ्क। 276 शिक्षक सेवा आयोगबाट लिइने पदको खुला प्रतियोगितात्मक परीक्षाको उत्तीर्णाङ्क कति निर्धारण गरिएको छ? सामान्य परीक्षा 50 अङ्क, विषयगत परीक्षाको 40 अङ्क र प्रयोगात्मक परीक्षाको 10 अङ्क। 277 शिक्षक सेवा आयोगबाट लिइने पदको खुला प्रतियोगितात्मक लिखित परीक्षाको नतिजा प्रकाशन गर्दा सामान्य परीक्षामा प्राप्त अङ्कको कति अङ्क गणना गरिने व्यवस्था छ? 50%। 278 शिक्षक सेवा आयोगबाट लिइने शिक्षक पदको खुला प्रतियोगितात्मक लिखित परीक्षाको नतिजा प्रकाशन विषयगत परीक्षामा प्राप्त अङ्कको कति प्रतिशत अङ्क गणना गरिने व्यवस्था छ? 100%। 279 रिक्त पद सङ्ख्या 41 र सोभन्दा माथि भएमा शिक्षक सेवा आयोगबाट लिखित र प्रयोगात्मक परीक्षामा उत्तीर्ण भएका कति प्रतिशत थप उम्मेदवारहरूलाई अन्तर्वार्ताका लागि प्रकाशन गरिने व्यवस्था गरिएको छ? 20%। 280 रिक्त पद सङ्ख्या 25 भएमा शिक्षक सेवा आयोगबाट लिखित र प्रयोगात्मक परीक्षामा उत्तीर्ण भएका कति प्रतिशत थप उम्मेदवारहरूलाई अन्तर्वार्ताका लागि प्रकाशन गरिने व्यवस्था गरिएको छ? 6 जना। 281 रिक्त पद सङ्ख्या 36 देखि 40 भएमा शिक्षक सेवा आयोगबाट लिखित र प्रयोगात्मक परीक्षामा उत्तीर्ण भएका कति प्रतिशत उम्मेदवारहरूलाई अन्तर्वार्ताका लागि प्रकाशन गरिने व्यवस्था गरिएको छ? 20%। 282 शिक्षक पदको खुला प्रतियोगितात्मक परीक्षामा अन्तर्वार्ताको पूर्णाङ्क कति रहेको छ? 25। 283 शिक्षक पदको खुला प्रतियोगितात्मक परीक्षामा अन्तर्वार्ताको लागि छुट्याएको अङ्क मध्ये कति अङ्क अन्तर्वार्ताको लागि छुट्याएको छ? 15। 284 शिक्षक पदको खुला प्रतियोगितात्मक परीक्षामा अन्तर्वार्ताका लागि छुट्याएको अङ्कमध्ये कति अनुभव बापत छुट्याएको छ? प्रत्येक वर्षको 0.5 अङ्कका 5 बढीमा 5 अङ्क। 285 शिक्षक पदको खुला प्रतियोगितात्मक परीक्षामा अन्तर्वार्ताका लागि छुट्याएको अङ्क मध्ये कति अङ्क शैक्षिक योग्यता बापत छुट्याएको छ? 5 अङ्क। 286 शिक्षक पदको खुला प्रतियोगितात्मक परीक्षामा अन्तर्वार्ता छुट भएका उम्मेदवारले कति दिनभित्र कारणसहित निवेदन दिएमा आयोगले छुट अन्तर्वार्ता लिन सक्ने व्यवस्था छ? 10 दिन। 286 शिक्षक पदको खुला प्रतियोगितात्मक परीक्षामा कुनै उम्मेदवारले छुट अन्तर्वार्ता दिनका लागि निवेदन दिएमा आयोगले कति दिनभित्र छुट अन्तर्वार्ता लिन सक्ने छ? 15 दिन। 288 शिक्षक पदको खुला प्रतियोगितात्मक परीक्षामा सफल उम्मेदवारको नाम नियुक्तिको लागि सिफारिस गर्दा रिक्त पद सङ्ख्या कति प्रतिशतले हुने संस्था उम्मेदवारको नाम वैकल्पिक सूचीमा राख्नुपर्नेछ? 10%। 289 शिक्षक सेवा आयोगले करारमा शिक्षक नियुक्ति प्रयोजनमा सिफारिस गरिएको पद सङ्ख्याको कति सङ्ख्यामा छुट्टै योग्यता क्रम अनुसार सूची प्रकाशन गर्ने व्यवस्था छ? प्राथमिक तहको 100%, निम्न माध्यमिक र माध्यमिक तहको दोब्बर सङ्ख्यामा। 290 शिक्षकलाई स्थायी नियुक्ति दिने कार्य कसले गर्दछ? इकाइ प्रमुखले। 291 शिक्षा विकास तथा समन्वय इकाइबाट नियुक्तिको लागि सार्वजनिक सूचना प्रकाशित गरेको मितिले कति दिनभित्र नियुक्ति नलिएमा वैकल्पिक उम्मेदवारलाई इकाइ प्रमुखले दिने व्यवस्था छ? 30 दिनभित्र। 292 स्थायी नियुक्ति लिएको शिक्षक कति दिनभित्र पदस्थापना भएको विद्यालयमा हाजिर हुन नगएमा वैकल्पिक उम्मेदवारलाई इकाइ प्रमुखले नियुक्ति दिने व्यवस्था छ? 30 दिन। 293 कस्तो अवस्थामा वैकल्पिक उम्मेदवारलाई इकाइ प्रमुखले नियुक्ति दिन सक्दैन? नियुक्ति लिएको विद्यालयबाट परीक्षण कालभित्रै पद रिक्त हुन आएमा। 294 शिक्षक पदमा बढाउको लागि उम्मेदवार हुन सम्बन्धित श्रेणीको तहमा कति शैक्षिक सत्रको नोकरी अवधि पूरा गरेको स्थायी शिक्षक हुनुपर्ने व्यवस्था गरिएको छ? 5 वर्ष। 296 शिक्षक पदको बढाउको लागि पद निर्धारण कसरी गर्ने व्यवस्था शिक्षक सेवा आयोग नियमावलीले गरेको छ? आन्तरिक प्रतियोगितात्मक परीक्षा 25% र कार्य सम्पादन मूल्याङ्कन 75%। 297 शिक्षकहरूको कार्य सम्पादन मूल्याङ्कनका आधार कुन कुन हुन्? कार्य सम्पादन मूल्याङ्कन, शैक्षिक योग्यता, ज्येष्ठता र तालिम। 298 शिक्षक बढुवाको लागि कार्यक्षमता मूल्याङ्कन गर्दा नोकरीको ज्येष्ठता बापत कति अङ्क छुट्याएको छ? 35। 299 कार्य सम्पादनको आधारमा शिक्षकको बढुवा गर्दा अस्थायी नियुक्ति भई काम गरे बापत प्रत्येक वर्षको लागि कति अङ्क दिने व्यवस्था छ? 2.25। 300 कार्य सम्पादनको आधारमा शिक्षकको बढुवा गर्दा स्थायी नियुक्ति भई काम गरे बापत प्रत्येक वर्षको लागि कति अङ्क दिने व्यवस्था छ? 2.5।